राष्ट्रसभामा रिक्त हुन लागेको 19 सिटका लागि आगामी माघ 10 गते आसपास निर्वाचन गर्न निर्वाचन आयोगको प्रस्ताव माघ 10, 11 वा 12 गतेसम्म चुनाव गर्न आवश्यक रहेको र त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई. प्रतिनिधिसभामा रिक्त रहेको 1 सिट, प्रदेशसभामा 2 सिट र स्थानीय तहमा 24 स्थानमा उपयुक्त समयमा उपनिर्वाचन गर्न आयोग तयार रहेको उल्लेख. पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न सरकारसँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह. बुधबार नेपाल पर्वतारोहण संघको 50औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै नेपालमा आरोहणका लागि खुला नगरिएका हिम श्रृङ्खलाहरू खुलाउन जरुरी रहेको भनाई. जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि संघले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्नुपर्नेमा जोड. हिमाल व्यवस्थापनबाट प्राप्त आमदानीलाई हिमाली पर्यटनका लागि जनशक्ति र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्नुपर्ने उल्लेख. चाडपर्वका अवसरमा गरिने चियापानले पार्टीहरूको बीचमा समझदारीको राम्रो वातावरण बनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई. नेकपा एमाले बुधबार दशैं तिहार र छठ पर्वको अवसरमा पार्टी कार्यालय चियासलमा आयोजना गरेको चियापान तथा शुभकामना कार्यक्रममा बोल्दै कार्यक्रमले दलहरूलाई सहमतिमा पुग्ने राम्रो वातावरण बनेको जिकिर. फरक प्रसंगमा प्रचण्डले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन बुधबार बिहान मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउपा, एमाले अध्यक्ष केपी शर्मा ओली र आफूबीच त्यसबारे सकारात्मक छलफल भएको उल्लेख. अर्थतन्त्र संकटमुक्त भइसके पनि दबावमुक्त हुन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई. अर्थतन्त्र संकटमुक्त भइसके पनि दबावमुक्त हुन नसकेको उल्लेख गर्दै अर्थतन्त्रको दबाव हटाउन राष्ट्र गोल मेचको तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डद्वारा उल्लेख. अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको समेत भनाई. शान्ति प्रक्रिया चाँडै सहमतिका साथ टुङ्गाउनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई. भिक्टिमलाई सेन्टरमा राखेर टुङ्गाउनुपर्नेमा जोड. सर्वोच्चको आदेश मानेर अन्तर्राष्ट्रिय समुदायका कुरालाई ध्यान दिन र पीडितलाई न्याय दिएर मात्र टुङ्ग्याउनुपर्ने राय पेश. एमाले मुख्यालय चियासलमा आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै ओलीद्वारा संस्कृतिसँग जोडिएका चाडपर्वका बेला कसैको कुफलो चिताउन नसकिने र सबैको भलो र राम्रो होस् भन्ने शुभकामना व्यक्त. गैर आवासीय नेपाली संघ एनआरएनएको कार्यालयमा भएको कुटपिटको घटनापछि दुवै पक्ष प्रहरीमा समानान्तर समितिका अध्यक्ष आरके शर्माद्वारा संस्थापन पक्षका अध्यक्ष बद्री केसी लगायत विरूद्ध उजुरी दिएको भोलिपल्ट बुधबार केसी पनि उजुरी बोकेर पुगे प्रहरी वृत्त दरबार मार्ग. प्रहरी वृत्त दरबार मार्गमा आफूले छुट्टा छुट्टै 3 विषय जीव ज्यान र सम्पत्तिको शान्ति सुरक्षा, अभद्र व्यवहार र व्यक्तिगत गोपनीयता तथा प्रतिष्ठान विरूद्धको कसुरमा कारवाही गर्न माग गरेको भनाई. मतदाता शिक्षाको विषयलाई विद्यालयको पाठ्यक्रममा राख्न नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको प्रस्ताव. निर्वाचन आएपछि मात्रै मतदाता शिक्षाको सामग्रीहरू छाप्ने र शिक्षक तथा विद्यार्थीहरू मार्फत प्रचार गराउने कार्य खर्चिलो हुने गरेको जिकिर. विद्यालयको पाठ्यक्रममै मतदाता शिक्षाबारे राखेमा प्रभावकारी हुने र खर्चलाई मित व्यय बनाउन सकिने उल्लेख. समानुपातिक निर्वाचन प्रणालीबाट धनाढ्य र पहुँचवालाहरू सांसद निर्वाचित भएको भन्दै यसको औचित्यमाथि विचार गर्नुपर्ने राष्ट्र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई. शक्ति र सम्पत्ति भएकाहरू समानुपातिक निर्वाचन प्रणालीबाट दोहोरिएर सांसद हुने गरेको भन्दै यसको औचित्यमाथि उठाए प्रश्न. राष्ट्र संघीय शैक्षिक वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्कोद्वारा काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत. काठमाडौँ उपत्यका संस्कृति र सम्पदालाई विश्वमा पुर्याउने एकमात्र माध्यम चलचित्र क्षेत्र रहेको काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको भनाई. युनेस्कोले काठमाडौँलाई फिल्मको रचनात्मक सहरको रूपमा सूचीकृत गर्नुले झनै चुनौती थपिएको उल्लेख गर्दै काठमाडौँ आफैमा क्रिएटिभ सहर भएको जिकिर. आगामी निर्वाचनका बेला राजनैतिक दलहरूबीच गठबन्धन बनाउन नमिल्ने कानूनी व्यवस्था गर्न आवश्यक रहेको राष्ट्र स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेको भनाई. निर्वाचन आयोगले बनाउन लागेको एकीकृत निर्वाचन कानूनको मस्यौदामा सर्वोच्च अदालतले जारी गरेको आदेश अनुसारको नो भोट राइट टु रिजेक्टको व्यवस्था राख्न माग. 2035 सालको जनमत संग्रहको बेला पेरिसमा रहेका नेपालीले समेत मतदानको अवसर पाएको बताउँदै अहिलेको समयमा यसको प्रबन्ध गर्न नसकिने प्रश्न नरहेको उल्लेख. नेपाल स्टक एक्सचेन्ज नेप्सेमा बुधबार 5 अङ्कको गिरावट. यससँगै आज परिसूचक 1858 अङ्कमा आएर रोकियो. 0.31% परिसूचक घट्दा आज 81,20,00,000 रुपियाँ बराबरको 33,64,000 कित्ता सेयर किनबेच.